आफ्नो आफ्नो चर्चहरूमा गएर मनाउँथ्यौँ। तर अब योपालि चाहिँ है हामीले यसरी हामी फ्यामिलीहरू मिलेर मनाइरहेको छौँ। अनि यसरी हामीले इतिहासलाई हेर्दै गयो भने पनि पहिलो इस्टर चाहिँ फर्स्ट इस्टर जुन मनाएको थियो त्यो इस्टर चाहिँ हामीले विचार गर्यो भने चाहिँ चर्चमा मनाएको थिएन है। फर्स्ट इस्टर त्यो थियो त्यो आफ्नो आफ्नो घरहरूतिर है भनौँ या डाइरेक्टली इन्डाइरेक्टली है त्यो आफ्नो आफ्नो घरहरूमा नै मनाएको हामी देख्छौँ। र आजको है हाम्रो यो इस्टर चाहिँ आजको दिन चाहिँ कि इस्टर चाहिँ किन मनाउनु चाहिँ इम्पोर्टेन्ट छ भने आजको दिन चाहिँ एकदमै विजयको दिन है। आज चाहिँ भन्छ हामी यो शैतान हारेको दिन है क्रिस्ट चाहिँ विजय हुनुभएको दिन है आज भन्छ। अनि इस्टर चाहिँ किन मनाउनु चाहिँ इम्पोर्टेन्ट छ भने चाहिँ हामी धेरै क्रिसमस है हामी क्रिसमस पनि मान्छौँ हामी क्रिसमस पनि मनाउनुपर्छ हामीले परमेश्वरको जन्मको दिन भनेर। तर हामीले राम्रो गरी इतिहास हेऱ्यो भने चाहिँ क्रिसमसभन्दा पनि इम्पोर्टेन्ट चाहिँ आज हाम्रो इस्टर हो किनभने चाहिँ क्रिसमस हामीले जुन मनाउँछ एउटा सम्झनाको निम्ति तर कुनै एउटा डेट एक्ज्याक्ट डेटहरू त्यो छैन क्रिसमसको है हामीले एउटा सम्झनाको लागि हामीले मनाएको मात्रै तर त्यही दिन यीशु ख्रिस्ट जन्मेको भनेर हाम्रोमा त्यो प्रुफ छैन है। तर यीशु ख्रिस्ट जन्मनु भएको भनेर हामी सम्झनाको निम्ति गर्छौँ। तर आज यो इस्टर चाहिँ हामीले हिब्रू क्यालेन्डर या त ज्युस क्यालेन्डरमा हेऱ्यो भने चाहिँ गुड फ्राइडेको दिन परमेश्वर क्रुसमा टाँगिनु भएको थियो अनि आजकै दिन सन्डे है उनीहरूको क्यालेन्डरमा हेर्दा चाहिँ पर्टिकुलर एउटा प्रुफ है त्यही सन्डे आजकै सन्डे भनेर भनिन्छ उनीहरूले चाहिँ उनीहरूको क्यालेन्डर हेऱ्यो भने चाहिँ भएको घटनाकै दिन है आज बढी उठ्नु भएकै दिन चाहिँ हामीले मनाउँछ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै उत्साहको दिन है इस्टरको दिन चाहिँ खासमा हामीले चाहिँ अब क्रिसमसमा जति सपिङ गर्छौँ नयाँ नयाँ लुगा लाउँछ भने त्योभन्दा ज्यादा चाहिँ हाम्रो खासमा इस्टरमा हामीले मनाउनुपर्छ। कतिवटा चर्चहरूले है इस्टरहरूलाई धेरै उयो गरेर मनाउँछ र हामीले यो मनाउनु दिन किनभने चाहिँ आज चाहिँ परमेश्वरले है संसारलाई जित्नुभएको थियो अनि किन परमेश्वरले संसार अब हामीले एउटा किन चाहिँ परमेश्वर संसारमा आउनुभयो अनि मारिनुभयो अनि बढी उठ्नुभयो किन चाहिँ उहाँ बढिनु जरुरी थियो किन आउनु जरुरी थियो है कारण के थियो इस्टर चाहिँ किन इम्पोर्टेन्ट हो भनेर है थियो भने हामीले अलिकति हेऱ्यौँ भने हामीले हेऱ्यौँ भने अलिकति हामीले इतिहास है हामीले ब्याकमा गएर हामीले यसरी विचार गर्नु किन इम्पोर्टेन्ट हो भनेर हामीले ब्याकमा गएर हेर्न सक्छौँ। हामीले उत्पत्तिमा हेऱ्यौँ भने परमेश्वरले संसार परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो नि है दिन छुटाउँदाखेरि परमेश्वरले चरा चुरुङ्गी बनाउनु भयो रुखपात बनाउनु भयो सबै कुरा बनाउँदै जानुभयो अनि छ दिनको दिनमा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो भन्दा चाहिँ मानिसलाई बनाउनु भयो अनि मानिसलाई चाहिँ परमेश्वरले साह्रै प्रेम गर्नुहुन्थ्यो त्यो सबै चरा चुरुङ्गीहरू सबैलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो एउटा अधिकार गर्नुको लागि चाहिँ मानिसलाई बनाउनु भयो तर मानिसलाई बनाउनु भयो तर मानिसलाई बनाएकोमा चाहिँ पछाडि गयो भने परमेश्वर चाहिँ दुखित हुनुभएको छ है किन दुखित हुनुभएको छ भन्दा चाहिँ परमेश्वर मानिसले परमेश्वरको आज्ञा पालन नगरेर है पापमा फसेको देख्छ हामी मानिसहरू यति साह्रो पापमा फस्यो यति साह्रो पापमा फस्यो पापमा फस्दै गयो जति नै पापमा फस्दै गयो अनि फेरि अरू उपायहरू आयो परमेश्वरले दिनुभयो अनि कतिले मानिसले पापमा फस्दै गर्दा के गर्नु थाल्यो बलिहरूको प्रथाहरू सुरु गर्नु थाल्यो है बलि है सानो पाप गरेको सानो परेवा के चलाउँथ्यो भने ठुलो पाप गरेको ठुलै है अनि भेडा है पैसा हुनेहरूले अलिक हुनेहरू भेडाहरू चलाउने अलिक गरिबहरूले परेवाहरू चलाउने त्यसरी पाप छामाको निम्ति के गर्नु थाले बलि प्रथाहरू गर्नु थाले। तर भनिन्छ नि फलम काट्नेलाई चाहिँ फलम काट्नुको लागि फलमै चाहिन्छ त्यसरी नै त्यो पापहरू है त्यो भेडाले अनि कुनै पशुको उयोले चाहिँ पनि पाप चाहिँ क्षमा हुन सकेन है अनि पाप झन् घट्नु सकेन सकेन अनि परमेश्वरले माथिबाट हेर्नुभयो है अनि परमेश्वरले संसारमा यति साह्रो प्रेम गर्नुभएको कारणले गर्दा के हुन्छ परमेश्वरले आफ्नो पुत्रलाई नै एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो है संसारमा पठाउनु भयो अनि उहाँलाई पठाउनु भयो र पठाउनु भएको कारण चाहिँ के थियो भने उहाँ बलि हुनुको निम्ति अनि उहाँ बलि हुनुभयो फ्राइडे हामीले पनि गुड फ्राइडे भनेर अस्ति मनायौँ त्यो दिन चाहिँ परमेश्वर ख्रिस्ट बलि हुनुभयो है अनि बलि हुनुभयो अनि आजको दिन चाहिँ बढी उठ्नुभयो है त्यस कारणले गर्दा चाहिँ हाम्रो निम्ति एकदमै इस्टर चाहिँ इम्पोर्टेन्ट छ है किनभने परमेश्वर पाप क्षमा गर्नुको लागि त्यो जुन चाहिँ परमेश्वर र मानिसको बिचमा जुन चाहिँ एकदम ठुलो खाडल बनेको थियो है एउटा खाडल भन्ने परमेश्वरलाई भेट्नु है एउटा खाडल थियो त्यो कुराहरू चाहिँ परमेश्वरले एउटा साँगो छापेर आउनुभयो है परमेश्वर आउनुभयो अनि है र परमेश्वरले हामीलाई
पापबाट छुटाउनुको निम्ति अनि हामीले यो कुराको निम्ति आउनुभयो अनि हामीले हेर्यो भने आजको दिनमा हामीले हेर्यो भने हाम्रो पापको निम्ति अनि आजको दिन जे उठ्नुभयो है अब हामीले आज ल्याएको है म त्यति साह्रो लामो पाक त छैन मेरोमा र आज ल्याएको भनेर अघि हामीले पढेको पाकमा हेऱ्यो भने चाहिँ यहाँनिर लुका 24 हेऱ्यो भने शीर्षकमा लेखेको छ रितो सिहान भनेर है यो रितो सिहानले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ हाम्रो अधर्म अनि हाम्रो पाप अनि हाम्रो सबै चाहिँ ख्रिस्टले है जब क्रुसमा रगत बहाउनु भयो त्यो चाहिँ के गर्नुभयो हाम्रो पापहरूलाई खाली गर्नुभयो है पापहरूलाई खाली गर्नुभयो अनि पापरहित साथै अन्धकारको शक्तिलाई चाहिँ के गर्नुभयो उहाँले निकाल्नुभयो जित्नुभयो है हाम्रो पाप अधर्मलाई चाहिँ के गर्नुभयो हामीलाई त्यसबाट नाभेद गर्नुभयो है हामीले यही छ रितो चिहान किनभने चिहान अनि अर्को कुरा चाहिँ के बुझाउँछ भने रितो चिहानले चाहिँ ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा किनभने चिहान चाहिँ जब मान्छे मर्छ है मरेको लास छ भने मात्रै त्यहाँनिर गायो मतलब चिहान चाहिँ भरेको हुन्छ तर जिउँदो मान्छे भन्नुसम्म चाहिँ चिहान कहिले पनि त्यहाँनिर चिहान खाली नै बस्छ है जब मान्छे जिउँदो हुन्छ तब चिहान खाली नै हुन्छ जब मान्छेको प्राण जान्छ तब मात्रै त्यो चिहान चाहिँ भरिन्छ अन्त रितो चिहानले चाहिँ एउटा सन्देश दिन्छ कि यीशु ख्रिस्ट चाहिँ हाम्रो अहिलेसम्म पनि उहाँ जिउँदो हुनुहुन्छ भनेर है अनि हाम्रो पापहरूलाई अन्धकारको शक्तिलाई जित्नु भएको छ भन्ने कुराहरू बुझ्छ अनि हामीले यहाँनिर यसरी हेर्दै गयौँ भने यहाँनिर चार अघि बडाले पर्खिनु भएको थियो है चार पाँच हामी यहाँनिर हेऱ्यौँ भने यहाँनिर यो समयमा फर्स्टमा त्यहाँनिर दुईदेखि नै म पर्खिन्छु अब तिनीहरूले ढुङ्गा चिहानमा चिहानबाट गुडाइरहेको भेटाए तर भित्र पसेर तिनीहरूले प्रभु यीशु ख्रीष्टको लास भेटाएन जब तिनीहरू यस विषयमा अलम्बन्द परेका थिए तब हेर चकिलो पोसाकमा दुई मानिसहरू तिनीहरूका नजिक खडा भए यहाँ दुईजना स्त्रीहरू है जो चाहिँ त्यहाँनिर स्या जिसमी चाहिँ अन्धारोमा त्यहाँनिर गएको हामीले देख्छौँ त्यहाँनिर चिहानमा यीशु ख्रीष्ट किन गएको थियो भने त्यो मसलाहरू के है त्यहाँनिर लाउनुको निम्ति किनभने मैले युदी कसमा हेऱ्यो भने या मिश्र इजिप्टहरूमा हेऱ्यो भने के थियो भने लास्टलाई चाहिँ एउटा त्यो फ्रेस बसोस् भनेर चाहिँ उनीहरूले मलमहरू मसलाहरू या उनीहरूको त्यो टाइमको त्यो मेडिसिनहरू भन्नु है त्यो टाइमको त्यो लगेर चाहिँ लाउँथ्यो है लाउँथ्यो त्यो लाउनुको लागि गएको थियो तर अझै हामीले यहाँ गहिरो पाराले हेऱ्यो भने यो दुई स्त्री चाहिँ को थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ मरियम र मरियम है मगजहरू थियो है को थियो एउटा यीशु ख्रीष्टको आमा थियो भने अर्को चाहिँ अर्को मरियम थियो दुईजनै चाहिँ यीशु ख्रीष्टसँग एकदमै नजिकको है एकदमै नजिकको थियो उनीहरू एकदमै परमेश्वरको वचनहरू सुनिरहेको एकदमै क्लोज रिलेसनमा चाहिँ भएकोहरू थियो तर यहाँनिर हेर्दाखेरि हामीले यसो विचार गर्दा मैले स्टडी गर्दा चाहिँ के पाएँ भने चाहिँ उनीहरू क्लोज थियो र पनि उनीहरूले चाहिँ यीशु ख्रीष्ट बौरी उठ्नुहुन्छ भन्ने कुरामा चाहिँ उनीहरू कन्फिडेन्ट थिएन जस्तो देखिन्छ यहाँनिर हेर्दा किनभने त्यो मलम त्यो जति पनि मेडिसिनहरू त्यो लगेको त्यहाँनिर लाउनु लगेको छ त्यो देख्दाखेरि चाहिँ हामी के थाहा पाउँछ भने चाहिँ त्यो चाहिँ लास्टलाई लगिने कुरा हो है जो बौरी उठेको छ जीवित भएको छ त्यसको निम्ति त त्यो मेडिसनहरू या त त्यो मलमहरू त्यो केही पनि त्यहाँनिर सुगन्धित त्यो मसलाहरू थियो त्यो लानु जरुरतै थिएन किनभने चाहिँ जिउँदो त्यो चाहिँ मरेको लागि लानु लाने हो नि है हामीले यहाँ विचार गर्दा के सिक्न सक्छौँ भने चाहिँ कोही के भने हामी पनि परमेश्वरसँग नजिकता भए तापनि हामी प्रेजेन्ट वर्सिपहरू गर्छौँ आराधना गर्छौँ चर्च जान्छौँ मण्डली जान्छौँ सेवाकाईमा कन्टिन्यू हुन्छौँ र पनि हामी ख्रिस्टलाई चाहिँ को हो भनेर चाहिँ साँचो प्रकारले नचिनेको पनि हुनसक्छ यहाँनिर मरियम हेर्नु छ मरियम जो हामीले अलिक पाको अगाडि हेऱ्यौँ भने के छ यीशु ख्रिस्टको खुट्टा है धुइदिने होइन उनी हो नि यीशु ख्रिस्टको खुट्टा एउटा सुगन्धित मनाएर धुँदै धुइदिने यति साह्रो रेस्पेक्ट गर्ने एउटा गुरुजी भनेर तर यीशु ख्रिस्ट साँचो बढी उठ्नुहुन्छ जीवित परमेश्वर भनेर चाहिँ कन्फिडेन्ट थिएन जस्तो लाग्यो उनीहरू पनि किनभने यहाँनिर अलिकति मुनि हेऱ्यो भने जब यहाँनिर हामीले हेऱ्यो भने अलमल्लो परिरहेका थिए चकिलो पोसाकमा दुई मानिस तिनीहरूका नजिकै खडा भए जब तिनीहरूले डरले आतेर भुतिर घोप्नु परे तब उनीहरू तिमीलाई भने तिमीहरू जिउँदोलाई मूर्ताहरूको साथमा किन खोज्छौ यहाँनिर त्यो स्वर्गदूतहरूले के भनेछ तिमीहरू जिउँदोकोलाई चाहिँ किन मूर्ताहरूकोमा खोज्छौ अनि अलिक मुनि हेऱ्यो भने उहाँ त्यो उनीहरूले भन्दैछ त्यो स्वर्गदूतले भन्छ कि तिमीहरूलाई थाहा छैन परमेश्वर तिमीहरूसँग हुनुहुँदा यीशु ख्रीष्ट तिमीहरूसँग हुनुहुँदा त यीशु ख्रीष्ट सबै यो कुरामा बताएको नि त तिमीहरूलाई होइन यहाँनिर हामीले छमा हेऱ्यो भने उहाँ हुनुहुन्न तर बिर्तनु भएको छ गालीमा हुनुहुँदा तिमीहरूलाई यसो भनेर भन्नुभएको कुरा सम्झ ए के भने गालीमा हुँदा यीशु ख्रीष्ट भन्नुभएको थियो त मेरो पुनरुत्थान हुन्छ है म
जानुपर्छ भनेर भनेको थियो त तिमीलाई थाहा छैन भनेर त्यो यहाँनिर हामी सम्झाएको देख्छौँ होइन। हामी नजिकतामा छौँ परमेश्वरमा, हामी नजिकता छौँ भनेर हामी हामी एकदमै सेवाका हिँड्दै पनि हामी नजिकता हुँदैन रहेछ है। हामी सँगसँगै यीशु ज्ञान यीशु सँगसँगै हिँडेर थियो उनीहरू, तर पनि यीशु ख्रिस्ट उनीहरू रेस्पेक्ट गर्थे, आदर गर्थे, परमेश्वर समान छ तर जीवित हुनुहुन्छ भन्ने कुरा, परमेश्वरले भनेको कुरामा कति उनीहरू कन्फिडेन्ट देख्दैनौँ हामी है। र यीशु ख्रिस्ट बढी उठ्छ भन्ने उनीहरूमा पनि भरोसा थिएन जस्तो छ, किनभने उनीहरू सुगन्धित मसला बोकेर लासलाई फ्रेस बनाउनु गएको थियो, तर परमेश्वर चाहिँ जीवित भइसक्नु भएको थियो। मानिसको पुत्रलाई पापी मानिसको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु हो, तेस्रो दिनमा बिउटाउनु आवश्यक छ। यो चाहिँ यीशु ख्रिस्ट स्वयंले नै अगाडि मरियम अनि मरियम मगदलिनी दुईजनालाई यो कुरा भनेको थियो है। र उनीहरूले त्यो कुराहरू बिर्सेको हामी थाहा पाउँछौँ है। हामी पनि यसरी यीशु ख्रिस्ट जीवित हुनुहुन्छ, यीशु ख्रिस्ट हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरा हामी पनि कोही कोही बेला बिर्सिरहेका हुन्छौँ। अनि हामीले यहाँनिर उनीहरू मात्रै होइन, जब यिनीहरू मरियम दुई स्त्रीहरू जब यो कुराहरू सुन्छ, यो कुराहरू सुनेपछि गएर चाहिँ फर्क गएर चाहिँ कसलाई सुनाउँछ भने चाहिँ चेलाहरूलाई है, एघारजनै चेलाहरूलाई सुनाउँछ। किनभने बाह्रजनामा एकजना चेला त एउटा स्कृति त अघि नै ऊ यीशु ख्रिस्टलाई धोका दिएर उसले आत्महत्या गरेर है हामी प्राण गएको थाहा पाउँछौँ। तर यहाँनिर हेऱ्यो भने चाहिँ यहाँ एघारजना चेलाहरू मात्र जान्छ। तर यहाँ अचम्मको कुरा के लाग्छ भने यो एघारजना चेलामा पनि एकजना पत्रुसले मात्रै पत्याउँछ। यहाँनिर हामी हेरौँ है, यहाँनिर एघारमा यहाँ लेखेको छ, तर यी कुराहरू तिनीहरूलाई फोस्रो कुराहरू जस्तो लागेर तिनीहरूले विश्वास गरेन। हेर्नुहोस् न, पच्चिसदेखि बाहेक दसजना चेलाहरू त कुराहरू विश्वास गरेन, यो कुरा त फोस्रो हो है, बेकारको कुरा हो है। अनि आज हेऱ्यो भने हाम्रा है धेरै अन्य जाति विश्वासीहरूले मलाई विश्वासी जो अन्य जातिहरू छ जसले विश्वासमा छैन नि, उनीहरूलाई पनि यो कुरा चाहिँ फोस्रो राखिरहेको छ। यो साँच्चै नै हो कि बढी उठाएको है, फोस्रो राखेको छ। किनभने उनीहरूले किन चाहिँ फोस्रो गर्छ भने चाहिँ कति मानिसले सबै संसारका कुराहरू यो मानिसहरूले चाहिँ के भन्छ, साँच्चै चाहिँ फोस्रो यो बढी उठेको हुनु सक्दैन। उनीहरूले क्रुसमा टाँगेको पनि विश्वास गर्छ, तर यो बढी उठेको कुराहरूलाई विश्वास गर्दैनन् है। किन गर्दैनन् भने चाहिँ यीशु ख्रिस्ट हामी इसाईहरूले गर्दा नै विश्वास नगरे जस्तो लाग्छ है। हामी चाहिँ किनभने हाम्रो अधर्ममा हामीले पापहरू गर्नु नछोडेको कारणले गर्दा, हाम्रो अधर्ममै गरिरहेको कारणले गर्दा, हामी ठिक नभएको कारणले गर्दा हामीले नै जहिले पनि यीशु ख्रिस्टलाई क्रुसमा टाँगिएको मात्रै टाँगिरहेको हुन्छ है। किनभने यीशु ख्रिस्ट बढी उठ्नु भनेको चाहिँ हामी पापबाट अलग गर्नु हो नि त है। यीशु ख्रिस्ट बढी उठ्नुको प्रमाण नै के हो भने चाहिँ हामी पापबाट अलग्गै बस्नु है, हामी अरू जस्तो नभएर चाहिँ अलग्गै बस्छु। तर उनीहरूले देख्दाखेरि हामीलाई पनि त्यसै देखिरहेको छ, हामीले यीशु ख्रिस्टलाई क्रुसमा टाँगिरहेको देख्छौँ। अनि हाम्रोमा त्यो कुराहरू नदेखेको कारणले हामी इसाईहरूमा हुनुपर्ने, हाम्रो अन्य जातिहरू हाम्रो आफन्तप्रियहरू ख्रिस्टमा नआउनु सकेको कारण, यो इस्टरलाई विश्वास गर्न नगरेको कारण चाहिँ के हुनसक्छ भने हाम्रो व्यवहारहरू उनीहरूप्रति ठिक नभएको हुनसक्छ। हामीले अझै पनि ख्रिस्टलाई क्रुसमा नै टाँगिरहेको कारणले गर्दा पनि हुनसक्छ, किनभने ख्रिस्ट आउनु भएको छ, के अरे हामी पापबाट अलग रहनु अनि आनन्द, अनि यसको अर्थ चाहिँ हुनसक्छ हामी पापबाट अलग रहनु र पाप अनि सैतानबाट विजय भएको दिन। यो प्रणाम है, प्रमाण चाहिँ के हो भने चाहिँ यही हो, हामी पापबाट अलग रहनु हुनु पऱ्यो। अनि कति यो फोस्रो कुराहरू लागिरहेको छ संसारको मानिसहरूलाई, कति इसाईहरू पनि हामीहरू पनि अझै इस्टर त मनाउँछ तर हामी पापबाट अलग छैनौँ भने है, छैन भने चाहिँ हामी पनि के हुन्छ नि त्यो इस्टरलाई है हामीले पालन गरिरहेका हुँदैनौँ है। इस्टरलाई हामीले असल प्रकारले पालन गरिरहेका हुँदैनौँ, इसाई जीवनमा हामीले असल प्रकारले गरिरहेको हुँदैन, हामीले कतिवटा कुराहरूमा हामी असल प्रकारले गरिरहेका हुँदैनौँ। यस कारणले आज हामी सैतान विजय भएको छ भन्ने प्रमाण दिनु, हामी पापबाट अलग भएको प्रमाण दिनु यीशु ख्रिस्ट आउनुभयो। किनभने यीशु ख्रिस्ट बौरी उठ्नु नै के हुन्छ, हामी पापबाट अलग रहनु हो है। प्रमाण चाहिँ त्यही हो, किनभने अधर्मलाई, किनभने यीशु ख्रिस्ट अधर्म पाप किन सबै धोएको छ, हामीले कुनै बलि चढाउनु पर्दैन है। हामीले कुनै अहिले कतिवटा हेऱ्यो भने हामीले कतिवटा फेस्टिभलहरू हेऱ्यो भने अझ पनि बलि चढाउने कुराहरू छ, किनभने उनीहरूले त्यही कुराहरू त्यो पुरानो नियमको कुराहरूलाई नै मानिरहेको छ। तर हामी त पापबाट अलग भएको छौँ अनि पापबाट हामी मेटेको छौँ र अब पाप नगर्नुबाट चाहिँ हामी बाँच्नुपर्छ है। हामी अब चाहिँ पाप गर्नुको निम्ति छैन तर पाप नगर्नुको निम्ति चाहिँ हामीले यो इस्टरहरू मनाउँछौँ है। इस्टर मनाउनु नै हामी अब पापबाट अलग, यो प्रुफ हो, हामी यहाँ सबै भेला भएर चाहिँ आज इस्टर मनाउनुको कुरा चाहिँ के हुन्छ, हामी चाहिँ पापमा छैनौँ, हामी चाहिँ
पापदेखि अलग्गै छ, हामीलाई पापबाट छुटकारा दिइसक्नु भएको छ अनि हामीले अनन्त जीवन प्राप्त गरिसकेको छ भन्ने एउटा के हो प्रमाण पनि हो। तर यहाँनिर हेऱ्यो भने दसजना चेलाले विश्वास गरेन, यीशु ख्रीष्ट सँगसँगै हिँड्ने है, सँगसँगै हिँडेको सँगसँगै गर्ने। थोमाले त के भनेको छ, म त जबसम्म देख्दैन पताउँदिनँ भनेको छ होइन थोमाले त, होइन उसलाई चाहिँ हातहरू देखाउनु परेको छ है। हामी पनि इसारा त्यस्तै छ, कतिजना हामी इसारा भयो भने आजको दिन हामीले पत्याइरहेको छ, ईश्वर त मनाइरहेको छौँ, हामी चर्चमा गइरहेको छ, आनन्द भरि अघि हिँडिरहेको छ। तर यीशु ख्रीष्ट को साँच्चै नै यीशु ख्रीष्ट हामीलाई पापबाट क्षमा गर्नुभएको हो, साँच्चै नै हामीलाई मृत्यु विजय गर्नुभएको र हामी के साँच्चै नै पापबाट अलग छौँ भन्ने कुराहरू हामी विश्वासीहरूले पनि सायद यो कुरामा विश्वास गरिरहेको छ कि छैन, यो एउटा है एउटा प्रश्न हो। अनि हामीले हेऱ्यो भने यो कुरा चाहिँ अझै हामीले यसाया 53 बाह्रमा यसरी लेखेको छ, म पढिदिनेछु। यसाया 53 बाह्रमा यसरी लेखेको छ, यसै कारण महानहरूसँगै उनलाई पनि म भाग बाँडिदिनेछु र उसले लुटको माल सामर्थ्यहरूसँग बाँड्नेछ, किनभने उसले आफ्नो जीवन रक्त खनाएर प्राण दियो र ऊ अपराधीहरूको गन्तीमा बन्यो, तापनि उसले धेरैको पाप अपराधीहरूको निम्ति अर्थ बिन्ती गरेको रहेछ। भविष्यवाणी गरेको धेरैको पाप बोक्यो, संसारको पाप बोकेर चाहिँ के गर्नुभयो, उहाँले क्रुसमा टाँगिनु भयो, धेरैको अन्तर बिन्ती बोक्नु भयो, अहिले दुःखको कष्ट सहेर चाहिँ हामी अनि मानिसको निम्ति, हामी सबै मानिसको निम्ति, यहाँनिर के भनेको छ नि, खालि इसाईको निम्ति मात्रै होइन उहाँ क्रुसमा टाँगिनु भएको चाहिँ सबै धर्म मान्ने संसारको जो पनि होस्, या नास्तिक होस् या आस्तिक होस् या है जुनै पनि देशको होस्, सबैको निम्ति चाहिँ परमेश्वर है सबै धर्मको निम्ति कुछमा थाकिनु भयो अनि आजको दिनमा उसले उहाँले मृत्यु जित्नु भयो। अनि कतिजनाले भन्छ यो कुराहरूलाई कतिको सही हो भनेर कतिजनाले प्रमाण पनि खोज्छ नि, यसको प्रमाणहरू चाहिँ हामीले पाउँछौँ, किन यीशु ख्रीष्ट बौरी उठ्नु भएको हो भनेर हामीले प्रमाण दिन सक्छौँ, किनभने यीशु ख्रीष्ट जब बौरी उठ्नु भयो त्यसको बादमा के हुन्छ, उहाँ चेलाहरूकोमा देखा पर्नु भयो, चेलाहरूको मात्रै नभएर हामीले पहिलो कुरन्ती 15:6 हेऱ्यो भने के छ भनेर 500 जना कहाँ त्यहाँ देखा पर्नु भयो भनेको छ। यीशु ख्रीष्ट 40 रहनुभयो है, जब यो पुनरुत्थान हुन्छ आजकोदेखि उता 40 चाहिँ यीशु ख्रीष्ट संसारमा रहनुभयो, अनि 40 बादमा चाहिँ यीशु ख्रीष्टले त्यहाँदेखि हामीले हेऱ्यो भने 500 बेसी उहाँ देखा पर्नु भयो, 40 बादमा चाहिँ उहाँ स्वर्गमा जानुभयो, अनि स्वर्गमा जानुभन्दा अगाडि चाहिँ एउटा आज्ञा हामीलाई छोडेर जानुभएको छ है। हामीले हेर्दा के आज्ञा छ भने हामीले हेऱ्यौँ भने चाहिँ मत्ती हामीले मत्ती 28:18-20 हेऱ्यौँ भने त्यहाँनिर छ है, मैले जे तिमीहरूलाई सिकाएँ त्यो तिमीहरूले के अरे गर अनि जाति जातिहरूलाई सुसमा सुनाऊ भन्ने कुराहरू है हामीलाई दिएको। यीशु ख्रीष्ट चाहिँ के भने हाम्रो लागि पापबाट छुटकारा दिनुभयो, उहाँले रगत बगाउनु भयो, बौरी उठ्नुभयो, सैतानको अन्धकार अन्धकारको शक्तिहरूलाई परमेश्वरले जित्नुभयो, तर हामीलाई के गर्नुभयो, हामीलाई अझ के भन्नु, जुन हामी पापबाट अलग रहेका छौँ हामीलाई पापबाट छुटकारा दिनुभयो र हामीलाई अनन्त जीवन दिनुभएछ, त्यो अनन्त जीवन चाहिँ मैले तिमीहरूलाई दिएको छु, जुन अनन्त जीवन त्यो चाहिँ अब तिमीहरूले के गर, जाति जातिहरूलाई सुनाऊ, सुसमाचार गर, यो चाहिँ हामीले इसाईहरूले गर्नै पर्ने कुराहरू हो है। हामी यो कुरामा पनि चुकेका छौँ भने चाहिँ हामीले सायद है हामी परमेश्वरको आज्ञा मानिरहेका छौँ, यो चाहिँ हामीले गर्नै पर्ने, यो चाहिँ महान आज्ञा भन्छ है, एउटा दुई एउटा छ ठुलो आज्ञा जसले आफ्नो छिमेकीलाई प्रेम गर अनि परमेश्वरलाई प्रेम गर है, त्यो चाहिँ ठुलो आज्ञा भनिन्छ, तर यो चाहिँ महान आज्ञा है, यो चाहिँ एकदमै महान आज्ञा यीशु ख्रीष्ट स्वयंले दिनुभएको आज्ञा, अनि यो चाहिँ हामीले मान्नै पर्यो, अनि यो चाहिँ हामीलाई एउटा आज्ञा दिएर जानुभयो, हामी यो आज्ञामा हामी कति टाढो हामी इमान्दारी छौँ है, यो पनि हामीले सोच्ने समय छ आजको दिनमा, किनभने अहिले हेर्नुहोस् यो भाइरसको कारणले गर्दा हामी बाहिर पनि निस्किन सकेका छैनौँ, तर मान्छेले भन्छ झन् प्रचार गर्नुको लागि परमेश्वरको ख्रीष्टको प्रचार गर्नुको लागि बाहिर निस्किरहनु पर्यो, अहिले इलेक्ट्रोनिक मिडियाहरू है, अहिले झन् सजिलो पो छ प्रचार गर्नु है, हामीले एउटा मिडियामा हाल्यो भने त्यो लाखौँ एकैचोटिमा प्रचारहरू सुन्न सक्छ है, यस कारणले गर्दा आज हामीले परमेश्वरको राज्यहरूमा हामीले बढ्न पर्नेछ, अनि यो महान आज्ञाहरू हामीले सुन्नु छ, जसरी हामीहरू पाप र अन्धकारमा अन्धकारबाट बचाउनु भयो त्यसरी अरू जातिलाई बचाउने जिम्मा हामीलाई दिएर स्वर्गमा बस्नुभएको छ है, यीशु ख्रीष्ट आज हामीलाई त्यो जिम्मा दिएर स्वर्गमा बस्नुभएको छ, अनि आज मृत्यु विजय भएको दिन हामीलाई छुटकारा पाएको दिन हामी आनन्द अनि हर्षसाथ हामी परमेश्वरको चरणमा जान्छौँ, अनि परमेश्वरलाई धन्यवाद पनि दिन्छौँ किनभने हामीले यो दिनहरू हामीले देख्न पायौँ, अनि उहाँको यो त्याग बलिदानहरूलाई हामीले सम्झना गर्दै अनि आज उहाँ
मृत्यु विजय भएको दिन हामी मनाउन सक्यौँ। धन्यवाद।